तपाईहरु मलाई किन बुझ्नुहुन्न हेर्न मलाई बिहे भइसक्यो तेरो बच्चा जन्मिन 3 लाख तीन महिना कटिसक्यो बच्चाको लागि सोच्नु पर्दैन हामीले के नसकेको हो त बच्चा जन्माउन जे पनि नबोल्नु है काकी बच्चा जन्माउन नसक्ने अलक्षिण हुन्छ न रे त त अलक्षिण छैनस् नि कान्छी तपाईहरुको बच्चा छ त हाम्रो किन चाहियो यसरी दुनियाको एपाई सोएर बाँच्न सक्दिन तर म तपाईलाई यो नर्कबाट जसरी पनि निकाल्छु नमस्कार हामी चाहिँ सभ्य समाज भन्ने संस्थाबाट आएका हौ सब इनहरु कन्डम माडेर विकृति फैलाउँदै नि के हामी बेसा हो र के हामी मान्छे होइन र सर यो बन्द कोठा भित्र के बाछ कसलाई के था बच्चा भयो भने हामीलाई कसैले औँला उठाउन सक्दैन न के मण्डल टाम गुरु रत्न मण्डल समन्द सवरण समन ए सोहा